%10.32% लाभांश पारित गर्न एभरेस्ट बैंकले डाक्यो साधारण सभा। मङ्सिर 17 गते बुक क्लोज। एभरेस्ट बैंक लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको हिजो मङ्सिर 8 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार बैंकको 27औं वार्षिक साधारण सभा पौष 1 गते बिहीबार एभरेस्ट बैंक लिमिटेडको केन्द्रीय कार्यालय लाजिमपाट काठमाडौँमा बिहान 11:30 बजेदेखि सुरु हुनेछ। सभामा बैंकको कार्तिक 12 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 6% बोनस शेयर र कर प्रयोजनका लागि 4.32% नगद गरी कुल 10.32% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। बैंकले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि मङ्सिर 17 गते एक दिन बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले मङ्सिर 16 गतेसम्म नेप्सेमा कारोबार भई कायम भएका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। ज्योति विकास बैंकले गर्यो लाभांश घोषणा, 11% बोनस दिने। ज्योति विकास बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। बैंकको आज मङ्सिर 9 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 11% बोनस शेयर र कर प्रयोजनका लागि 4.5% नगद गरी कुल 15.5% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। कालिका लघु वित्तले गर्यो लाभांश घोषणा, लगानीकर्तालाई 13% बोनस। कालिका लघु वित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। संस्थाको हिजो मङ्सिर 8 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 13% बोनस शेयर वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभा पारित भए पश्चात वितरण गरिनेछ। नेप्से परिसूचक घट्दा सेन्सिटिभ बढ्यो, लगानीकर्ता पर्ख रहेरको अवस्थामा। साताको अन्तिम कारोबार दिन आज बिहीबार नेप्से परिसूचक झिनो अङ्कले घटेको छ। नेप्से परिसूचक घट्दा पनि सेन्सिटिभ परिसूचक भने झिनो अङ्कले बढेको छ। अहिले बजारमा लगानीकर्ताहरू पर्ख रहेरको अवस्थामा देखिएका छन्। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बिहीबार शेयर कारोबार मापक नेप्से परिसूचक 3.22 अङ्कले घटेर 2731.78 बिन्दुमा पुगेको छ। नेप्से 0.12% ले घटेको हो। यता सेन्सिटिभ परिसूचक भने 0.45 अङ्कले बढेर 515.64 बिन्दुमा पुगेको छ। कुल 233 वटा कम्पनीको 74,86,575 किता शेयर खरिद बिक्री हुँदा 3,78,97,09,331 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 3 वटा उपसमूहको शेयर बढेको छ भने बाँकी 10 वटा उपसमूहको शेयर घटेको छ। आज पनि नेपाल टेलिकमको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 26,57,13,000 रुपियाँ बराबरको कारोबार भएको हो। बिहीबार समृद्धि फाइनेन्स कम्पनी लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै बढेको छ। कम्पनीको शेयर मूल्य 9.27% ले बढेर प्रति किता 568 रुपियाँ 20 पैसा पुगेको छ। आज मानुषी लघु वित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै घटेको छ। संस्थाको शेयर मूल्य 6.93% ले घटेर प्रति किता 1,860 रुपियाँ 50 पैसामा झरेको हो। साना किसान विकास लघु वित्तले गर्यो लाभांश घोषणा, 25% बोनस दिने। साना किसान विकास लघु वित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। संस्थाको हिजो मङ्सिर 8 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 25% बोनस शेयर र कर प्रयोजनका लागि 1.3157% नगद गरी कुल
37.31% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। दोस्रो बजारमा सामलिङ पावरको कारोबार सुरु, न्यादी हाइड्रोको सेयर कारोबार भएन। धितोपत्र दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज बिहिबार सामलिङ पावर कम्पनी लिमिटेडको पहिलो कारोबार भएको छ। कम्पनीको पहिलो कारोबार प्रति किता 296 रुपैयाँ 30 पैसामा भएको छ। नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि प्रति सेयर न्यूनतम 98 रुपैयाँ 77 पैसादेखि अधिकतम 296 रुपैयाँ 31 पैसासम्मको कारोबार रेन्ज प्रदान गरेको थियो। कम्पनीको पहिलो कारोबार अधिकतम रेन्जबाट सुरु भएको हो। हिजो बुधबार कम्पनीको 50 लाख किता साधारण शेयर आइपिओ धितोपत्र सूचीकरण विनियमावली 2075 बमोजिम नेप्सेमा कारोबार हुन सक्ने गरी सूचीकृत भएको थियो। आज न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडको शेयर कारोबार भने हुन सकेन। स्पेशल प्री ओपन सेसनमा कारोबार म्याच नभएपछि कारोबार हुन नसकेको हो। स्पेशल प्री ओपन सेसन कारोबारमा म्याच भएपछि मात्र रेगुलर कारोबार खुल्ने प्रावधान रहेको छ, जस अनुसार अब अर्को साताको पहिलो कारोबार दिन आइतबार फेरि स्पेशल प्री ओपन सेसनमा कम्पनीको कारोबार खुल्नेछ। सो सेसनमा कारोबार भएमा मात्रै नियमित कारोबार सुरु हुनेछ। हिजो बुधबार कम्पनीको 1 करोड 50 लाख किता साधारण शेयर आइपिओ धितोपत्र सूचीकरण विनियमावली 2075 बमोजिम नेप्सेमा कारोबार हुन सक्ने गरी सूचीकृत भएको थियो। कम्पनीले दोस्रो बजारमा कारोबारका लागि NYADI सिम्बोल प्राप्त गरेको छ। नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि प्रति सेयर न्यूनतम 94 रुपैयाँ 13 पैसादेखि अधिकतम 282 रुपैयाँ 39 पैसासम्मको ओपनिङ रेन्ज निर्धारण गरेको छ। मौद्रिक नीतिको समीक्षा अर्को साता, केही नीतिगत परिवर्तन हुन सक्ने राष्ट्र बैंकको संकेत। नेपाल राष्ट्र बैंकका सहायक प्रवक्ता नारायण प्रसाद पोखरेलले राष्ट्र बैंकको मौद्रिक नीतिको समीक्षा अन्तिम तयारीमा रहेको र आउँदो साता सार्वजनिक गरिने बताएका छन्। यसअघिका समीक्षाहरूमा खासै नीतिगत परिवर्तन हुने गरेको नभए पनि बजेट आउनुभन्दा अगाडि नै मौद्रिक नीति सार्वजनिक गरिएको हुनाले बजेटमा समेटिएका कुराहरूलाई मौद्रिक नीति मार्फत सम्बोधन गर्नुपर्ने आवश्यक देखिएमा समीक्षा मार्फत केही नीतिगत परिवर्तन पनि हुन सक्ने उनले बताएका छन्। पूर्व गभर्नर विजयनाथ भट्टराई भन्छन्, राष्ट्र बैंक माइक्रो म्यानेजमेन्टमा लाग्यो, शेयर कर्जामा 4/12 को क्याप लगाउनु अनावश्यक। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर विजयनाथ भट्टराईले राष्ट्र बैंक माइक्रो म्यानेजमेन्टमा लाग्नु राम्रो विषय नभएको बताएका छन्। पछिल्लो समय राष्ट्र बैंकले चालेका कदमहरूप्रति आफू असन्तुष्ट रहेको बताउँदै उनले राष्ट्र बैंकले शेयर धितो कर्जामा लगाएको 4/12 को क्याप पनि अनावश्यक रहेको बताएका छन्। 1 सयले घट्यो सुनको भाव, 5 रुपैयाँले बढ्यो चाँदी। आज बिहिबार सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेर प्रति तोला 91,700 रुपैयाँ कायम भएको छ। बिहिबार चाँदीको मूल्य भने तोलामा 500 रुपैयाँले बढेर प्रति तोला 1230 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ।